तैले नाच भन्दा नाच्ने गा भन्दा गाउने म बाँदर हो तेरो कसलाई डर हो ठुलो साउन्डले आवाज गरेर बोलेको त तिमीले जे भने त्यही गर्नुपर्छ भन्छ ठिक छ तिमी गीत गाऊ म नाच्दिन्छु भनिरहेको छु त नाच्नु न त ल नाच भयो भएन नि त यो कुन छ भने तिम्रो देखाउ न त Yes, I got out. Sala as a bullet in the game, you film my mother can't take a path here. Make your arrest again. Zidan, sir, what's the border with us? Last time I'm sending him a right. Sorry. Yes, sorry. If you had him a little like, today we had a swab by the museum. What? भगस के ह एउटा तरिका हुन्छ नि के पारा हो यो अगाडि देखि भनिरहेछ तिमीहरूलाई मैले नियम पालना गर्नु पर्ने के तरिका हो यो ह माया पाना हो कि झगडा गर्न राख्दिमहरू जिन्दगीमा अलिकति है ख्याल गरेर हिँड्नुपर्छ कि अर्को मेरो सबैको विचार गर्नु पर्यो नि जिन्दगीलाई खेल्न पार्नु त भएन नि सर भएको के हो त्यहाँ तिमीहरूको एक्सप्लेनेसन चाहियो मलाई तुरुन्त हेलो अस्तिदेखि नि बुझिरहेको थिएँ सर अनि मलाई यसले भिडियो कल गरेर मलाई झगडा गर्नलाई बोलाए दाइ अनि म चुप लगाएर बस्छु त फोनमा नाना थरी मुखसुख छाडेपछि म यसरी बसेन नि त सर मेरो पनि इज्जत छ सर म के काम गरेर हुन्छु यसले त्यसरी आएर भन्नु पाउँछ सर मलाई भिडियो च्याटमा भन्नु पाउँछ यसले ओए कहिले किन फोन गरे मैले त केही भनेन त यसलाई मैले कथा मात्रै सुनाएको त के भन्नु सुन्नुहोस् अब यो जे पाए त्यही भनेपछि मैले त्यस्तै जे पाए त्यही कथा सुनाइदिन्छु सर यसले जे पाए त्यही भनेपछि मलाई रिस उठ्छ नि सर फोन किन गरिस् भने सर यो मेसेन्जर अगाडि आयो त्यही भएर फोन गरेको सर त्यही हो सर त्यसले मलाई भिडियो च्याटमा के के भनेको थियो सर अनि त्यही भएर मैले तिमीहरूमा तिमीहरूमा अलिकति सब्र भन्ने चिज छैन एउटा सब्र भन्ने चिज के होइन कम्पिटिसन होला आफ्नो ठाउँमा छ मन पराउनु भयो सिधै भनाऊ न म त्यही केटीसँग तिमीहरूलाई भेटायो भेटघाटको वातावरण बनाइदिउँला
अनि यो के हो यो हाइट कम फाइट ज्यादा स्वाग यस्तै हुन्छ कस्तो स्वाग मान्छे मार्ने स्वाग गाडेली हो त्यति त जान्छ नि मान्छे मार्ने गाड्ने काट्ने सबै हुन्छ उता लगा गर टाइम आइसे काट्छु अहिले काट छिटो लाज सरम छ प्राउडली भनेको छ बाहिर त्यत्रो धोका हराएको होइन धोका भयो सर के गरौँ भन्नु आएको होइन यो जात्रा देखाउनु आएको नि अनि के भयो यो ठुलो बडा मान्छे उमेर खाएको मान्छे भन्ने नामको उमेर मात्र हो भाइहरूलाई यिनीहरूले हेपेछ अनि छोड्नै भएन नि पछि डनियाको पङ्गाले पछि नङ्गा गर्नुपर्ने सर यो मसँग जुत्ने भनेर आएको होला सर म जुत्न तयार छु सर एउटै ग्रुपमा भाइहरूलाई हेपेपछि कसरी हेरेर बस्नु भाइहरू पनि ठिक हुनु पऱ्यो नि भाइहरूको बानी बेहोरा हेरेछ के बानी बेहोरा आफै जथा भयो भन्छ सर त्यो फोन गरेर मलाई किन गराएको त ठिक छ तिमीहरूलाई अलिकति चुमचुम बढी भएर चाहिँ 16 वर्ष 22 निकै लाग्यो जस्तो छ तिमीहरूको इच्छा आज मैले पुरा गरिदिन्छु के इच्छा सर लुकेर लुकेर किन झगडा गर्छौ आज मेरो आँखा अगाडि झगडा गर तिमीहरूको लागि स्पाइरिङ ग्लोभ्स पनि ल्याइदिएछु खुट्टा लाउने हो सर नाकमा लाउने भयो त्यो अर्को कहाँ गयो त्यो अर्को त्यो के दुधे खोइ त्यो अर्को त्यसलाई बोला नमस्ते सर किन बोलाउनु भएको नि मैले सोध्नु भने मैले भन्नुपर्ने अब अनि सर मलाई अब यो झगडा विषय त केही थाहा छैन हुन त मेरो नि मन नपराउने मान्छेहरू छन् त्यही पनि अब यसमा चाहिँ मैले केही पनि गरेको छैन सर तर त्यहाँ रेफ्री पो थिसेर त पुरै सुने सर त सर आफ्नो मान्छेहरूसँग अलिकति मित्रता भन्ने नि गाँसिन्छ जति नै नराम्रो भए पनि सर छुटाउनु पर्ने त कर्तव्य हो नि मेरो ठिक छ राम्रो कुरा हो त्यो साथी बनाउनु पर्छ तर सङ्गत कस्तोको मान्छे गर्नुपर्छ त्यो आफैले विचार गर्नुपर्छ है तिनीहरूले भोलि एकअर्कालाई काटाकाट गर्ला भोलि चौकीमा त पर्दैनस् पर्छ सर तर आज रेफ्री बन्न मेरो छ मन रहेछ आज पनि रेफ्री नै बन यो कुरा यी सर्ट आउट हुनु पऱ्यो है दुश्मनी लिएर काम छैन मनमा इक लिएर काम छैन बुझ्यो नि र आज दे राङब्रुङ दे केडा एकअर्कालाई रिस त मर्छ नि भोलिको दिनमा अलिकति दुश्मनी कसैको नहोस् भन्ने मेरो चाहिँ चाहना बुझ्यौ नि जुदुवाहरू खै को जुत्ने ल अगाडि आइज ल सर म त अहिलेसम्म पिटापिट खेले होइन सर आज खेल्नु के हो सर यो ब्यान्डेज हो तेरो मुखमा टाल्छ अहिले हात दुखिरहेको छ सर तँ मसँग कुद्ने जिन्दगीमा मेरो दाइ भाइ धेरै लाइनमा पकिन आजको दुश्मनी या फेरि कहिलेदेखि चलिआएको दुश्मनी आजै खल्लास हुनु पर्यो हुन्छ सर बुझ्यो फुल एन्ड फाइनल ल ग्लोभ्स उठाऊ हिँडाऊ रिङतिर मेरो ल म छोड्दिउँ भाइहरूलाई पनि मुखै मुखान है कहाँ हान्छु म मलाई थाहा छ कहिले काहीँ रेफ्रीलाई नै हान्ने हुन्छ यहाँ दुईजना ल जुत ओ सुके दाइ गाड्दै दे त सन्नी दाइ मिलन तैँले अब एउटा नि केट पाउनस् यस्तो पाराले मेरो दाइले किन छुटाएर मेरो दाइले कुद्न छैन के पाउँछ यस्तो पाराले ए दाइ के भयो तपाईँ पुग्यो तिमीहरूलाई भनेपछि पुग्यो तिमीहरूलाई पालाउँछ पकेपछि यहीँ गाडिदिन्छु यसलाई पुग्यो जितिसकेकोलाई कति हराउनु हारिसकेकोलाई कति जित्नु रिस मर्यो नि छैन सर अझै मरेन मरेन के अझै जुत्ने त यसलाई नमारे रिसै मर्दैन
मेरो दाइले भन्नु गडिसके थियो खाना दिन्न यो डिसाइड म रेफ्रीलाई दिएला सर यसो हेर्दाखेरि चाहिँ अब जति नै अब नराम्रो मान्छे भए पनि रे गेम अनुसार दाइ म विनर यतापट्टि जान चाहन्छु तेरो बाल आउँदै छ हैन तलाई ठाउँ ठाउँ देखिस कलेज तेरो भाइलाई कस्तो कुड्छु मैले त तपाईहरु एकछिन रेस्ट गर्नुस् हात मिलाउने हात मिलाउनुस् कसलाई कति गरिस् छ आफैमा थाहा छ एकअर्कासँग जुदे नि जुद मारे नि मार तर आफ्नो हेर राम्रोसँग हेरेर गर मलाई चाहिँ अहिले दाइहरूले के के भनिसक्यो तिमीहरू जे यसोकै गर्न सक गर म चाहिँ गएँ डराएर भाग्या फुच्चे भाग जुदे म बस्यो भने त मर्छ छ नि पानीले पानी म सब जुत्न लगा भने त्यो ठाउँको ठाउँ गाडिदिन्छु होला देखिस होला लगाउँदै शीतलमा देखिस नाच्नु नजाने मारिदिन्छु म के भन भाइ ओए आइज काब्रेली हो भाइ आइज के फेर सँगै जिनी आइज किन सँगै आइज सँगै एकला हान दिन्छु फेर सँगै फेर सँगै फेर सँगै त फेर सँगै फेर सँगै हान्दे हान्दे मार्दे त्यो सँगै छ ल ल अझै सङ्गीत छ आइज आइज ए यसलाई त लगायो उतै होइन यिनीहरूलाई त्यो शीतलमा लगाउँ ल शीतलमा सङ्ख्या सङ्ख्या हेलो हेलो हजुर नि डेटको लागि अँ म नै हो तिम्रो नाम के हो प्रतीक्षा खत्री अनि हजुरको मेरो शिव अनि यो सोमा किन आउनुभएको त यसो लाइफ पार्टनर एउटा खोजौँ कि भनेर आएको सोमा होइन अनि तिम्रो के छ तिम्रो बताऊ मेरो पनि त्यही हो अनि हजुरको यस्तो एज हेर्दा त पार्टनर खोज्न आउनु भए जस्तो देखेन नि त अहिलेसम्म अब बिहानै नगरी बसिया हो होइन अब यसो सोमा आएर चाहिँ यसो एउटा लाइफ पार्टनर खोजौँ भन्ने हो तिमी के गर्छौ आजकल म ल्याङ्ग्वेज पढ्दैछु ए ल्याङ्ग्वेज पढ्दैछु हजुर हजुर के गर्नुहुन्छ म पनि विदेशकै तयारी गर्दै छु तिम्रो भन अरू के छ मेरो सबै ठिकै छ अनि डेट बस्न आएको हुन्छौ अनि त्यहाँ कस्तो ड्रेस लगाएर कस्तो तरिकाले आयो होइन हजुरको चाहिँ के हो क्या ड्रेस हजुर डेटिङमा आउनु भएको हो त अनि म त अब तयारीको साथ आएको म त सोमा अब यसो आफ्नो लाइफ पार्टनर सुन्न भनेर आएको तिम्रो पारा चाहिँ कस्तो खालको थियो कस्तो पारा देख्नु भयो हेर्दै कस्तो कस्तो क्या अब कस्तो देख्नुभयो अब यसो हुन्छ नि त डेटमा जाने मान्छे त अलिकति हुन्छ नि फर्मल ड्रेसमा आउनु पर्छ होइन हजुरलाई हेर्नु न त सुरुमा ठिकै छ हजुरको ड्रेस त्यही हो त मेरो हजुर डेटमा आउनु भएको जस्तो लागेन कि मलाई त कस्तो खालको लाउनु पर्ने हजुर त डेटमा होइन कि यता बाटोतिर यसो डुङ्गु आएको जस्तो देख्यो कि त्यस्तो लाग्यो नि अनि त्यो तपाईँको ज्यान स्यान पनि के हो त्यो त्यस्तो यस्तै हो यस्तै हो यस्तो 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 लुक्सले पार्टनर पाउँछ जस्तो लाग्यो तपाईँलाई केटीहरूले अहिले मन पराउने यस्तै खालको हल्का एजेड भएको मान्छेहरू अलिकति हुन्छ नि होइन एजेड ठिक छ है तर तपाईँको यो लुक्स अनि यो ड्रेस यो यस्तो यस्तोले यो सोमा केटी पाउँछ जस्तो लाग्यो तपाईँलाई पाइहाल्छ नि पाउँदैन यस्तो हेर्दा त पाउँछ जस्तो लाग्यो लागेन केट पाउँदैन मैले के गर्नुहुन्छ अनि तपाईँ विदेश जाने तयारीमा छु भए यसो युके अस्ट्रेलिया होइन नभए खाडीतिर भए पनि यसो जानु पर्ला नि त अनि तिम्रो साथ पायो भने यसो खै जिन्दगीमा अगाडि बढ्छ यस्तो लाग्यो तर खै ठिक लाग्यो होइन मेरो साथ पाउनुहुन्छ पाउनु हुँदैन होइन तर तपाईँको यस्तो लुक्स अनि यो ज्यान के हो यस्तो अनि दाढी सारी पनि फुलेछ के हो यस्तो अहिलेको त अनि फेसन भनेकै यस्तो हो कि केटाहरूको तपाईँ अगाडि भडक भडक भएर हिँड्नु पऱ्यो नि होइन नि त अहिलेको जेनेरेसनमा अब ड्रेसअप हुनु पर्यो तपाईँ हुनुहुन्छ यस्तो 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 ड्रेसअप यस्तो ड्रेसमा अनि यस्तो लुक्समा को केटी चाहिँ इम्प्रेस हुन्छ क्या तपाईँसँग
हुन्छ जस्तो लाग्छ मलाई त खै म त के तपाईमा के देखिन तपाई त त्यो जंगलबाट आको जस्तो देखियो के तपाई यो जंगलमा जाँदा सोउछ के हो तपाई कुन ठाउँबाट आउनु भयो के यस्तो बाँदर जस्तो कि म हो यही जंगलबाट आउनु भएको जस्तो देखियो ठीक छ म बाँदर भए तिमी बाँदर नि कुन कुन एंगलले मलाई बाँदर नि देख्नु भयो सुन्दरी राम्री छौ त सुन्दरी मैले त तपाईलाई के तपाईमा के देखिन नि त त लु भन्नु नि त तपाईले चाहिँ मेरो लागि के गर्न सक्नुहुन्छ अब तिम्रो अब प्लान के छ योजना के छ हैन लाइफको बारेमा हैन मेरो चाहिँ अब विदेश जानी छ तिमी पढ्दै छ कुन ल्याङ्ग्वेज पढ्दै छ म जापानीज जापानीज ल्याङ्ग्वेज पढ्दै छ ल ठीक छ नि त तपाईको मेरो राम्रो बन्डिङ भयो नि ठीक छ नि त अनि तपाई राम्रो बन्डिङ भयो नि तपाईले मलाई मेरो घर तपाईको घर लैजानु होला तपाईको घरमा चाहिँ के भन्ने चिनाउनुहुन्छ छोरी कि बुढी तपाईको त म यस्तो हेर्दा त छोरी जस्तो देखिन त अब म बेनगरेको मान्छे अफिस तिमीलाई लिएर गइसकेपछि त बुहारी भन्छन् नि अनि तपाईलाई त मेरो घरमा लानु त छैन नि त तपाईलाई त मेरो यो पाले राख्ने जस्तो देखेछ कि मेरो घरमा हेर्नु है तपाईँभन्दा लेजेन्ड छ क्या मेरो पाले पनि हो स्मार्ट छ म भन्दा राम्रो छ क्या के हो यो भुडी सुडी के हो यस्तो होइन जिमसिम गरेर तिम्रो लागि म सुटेबल बनिहाल्छु त्यसको लागि दाढी के हो तपाईँको एउटा यो यो सबै मध्ये चाहिँ एउटा राम्रो छ यो आँखा चाहिँ राम्रो रहेछ हो हजुर सब चिज राम्रै छ त मलाई केही राम्रो लागेन क्या तपाईँमा केही त्यस्तो खुबी नै देखिनँ क्या ल भन्नु नि त के के नराम्रो चिजलाई राम्रो बनाउनु सक्नु पऱ्यो नि तिमीले राम्रो क्वालिटी नै देखेको छैन त एउटा क्वालिटी देखाउनु न त मलाई जुन म तपाईँसँग इम्प्रेस हुँ तिमी पनि यो तरिकाको यस्तो भयो भने म सुटेबल हुन्छु मेरो लागि सुटेबल हुन्छ तिमी यस्तो बन्न सक्छौ त केही देखिन नि त न न हेर्नु त ज्यान ज्यान देख्नु भएको छ मलाई हेर्नु मलाई हेर्नु माया गर्ने मान्छेले राम्रो खोज्ने होइन कि नराम्रो राम्रो बनाउने हो नि त मैले तपाईँमा केही देख्दै देखिनँ नि त तपाईँलाई त मसँग बाटोमा हिँड्नु भने पनि छोरी र बाउ भन्छ नि त हो के भन्नु तिमीमा झन् के छ त केही त छैन ममा के छैन सबै छ हेर्नु म राम्रै छु त्यो रस निक्लेको उखुको त्यो हाँगा के भन्छ उखुको नाक जस्तो हुन्छ नि त्यो रस निक्लिसकेको के त्यस्तो खालको छ हेर्दाखेरि तिमीमा के देखिन्छ ममा तपाईँले मलाई किन जज गरिराख्नु भएको मलाई चाहिँ किन जज गर्नुभएको तपाईँभन्दा त म धेरै बेटर छु ठिक छ तिमीले चाहेको जस्तो म हुन सकिनँ तिमीलाई म चाहेको जस्तो बनाइदिन्छु नि त मलाई तपाईँले त मैले चाहिँ चाहे जस्तो बन्नु पऱ्यो क्या तपाईँ मैले के भयो के भन ल ठिक छ नि त मलाई एउटा गीत गाएर सुनाउनु नि मलाई मलाई इम्प्रेस पार्नको लागि मलाई एउटा गीत सुनाइदिनु न त गीत सुन्ने कस्तो खालको सुन्ने सुनाउनु न त ल मलाई मलाई हेरेर गाउनु न मलाई कस्तो म्याच आउँछ त्यही अनुसारले गाउनु खासै गीत गाउनु आउँदैन मलाई अनि मेरो लागि गाइदिनु नि त तपाईँमा केही क्वालिटी नै छैन अब जब मेरो लागि एउटा गीत पनि गाउन सक्नुहुन्न के डेटमा आउनु भएको त के चाहिँ भएन म केटी इम्प्रेस पार्छु म केटीलाई लान्छु न तपाईँको ज्यान छ न तपाईँको एज न तपाईँको एज कति पुग्यो मेरो यस्तो हेर्दा त 60-70 पुगे जस्तो देख्यो क्या वृद्धा भत्ता खाने बेलामा कहाँ डेटमा आइराख्नु भएको मलाई त्यस्तै लाग्यो क्या ठ्याक्कै दुईचोटि जोड्दाखेरि चाहिँ 60-70 नै पुग्छ होला तपाईँको पछि चाहिँ तपाईँको कमै होइन कि मैले वृद्धा भत्ता चाहिँ खानुपर्छ जस्तो छ क्या ठिकै छ मलाई गीत गाउन चाहिँ आउँदैन होइन तिम्रो कुरा सुटेबलै छ होइन राम्रै छ होइन तर एउटा सायरी चाहिँ भनिदिन्छु कि तिम्रो लागि दुनियाँले कुरा काटोस् नकाटोस् त्यसमा केही बाल छैन मलाई दुनियाँले कुरा काटोस् नकाटोस् मलाई त्यसमा बाल छैन होइन तिमी र म भागेर अन्त्य गरेर जिन्दगी काट्नुपर्छ यस्तो झारेपाते यो यस्तो झारेपाते लाइन्सले के केटी पटिन्छ ठिकै छ मलाई त तपाईँको लाइन्स नै मन परेन नि त परेन ठिक छ म तिमीलाई मन परेन भने किन परेन मन परेन तपाईँमा केही क्वालिटी नै छ देखाउनु न त तपाईँमा के छ के चाहन्छु म तपाईँमा के क्वालिटी छ त तपाईँले देखाउनु पर्यो नि त मैले कहाँ मैले भने हुने हो त तिम्रो लागि म तयारी भएर आउनु पर्यो नि त तिम्रो लागि सुटेबल हुनु पर्यो होइन तपाईँमा त मलाई कुनै भाइब नै आइरहेको छ तपाईँबाट त मलाई मेरो बाबावालाई भाइब आइरहेको छ कि अहिले पनि भनेपछि म कस्तो भने तिमी इम्प्रेस हुन्छौ त तपाईँमा केही नै छैन क्या त मेरो मेरो बाबा भन्दा पनि एजेड जस्तो देखिनुहुन्छ क्या तपाईँ के कुराले म एजेड जस्तो देखिन्छ तपाईँले नि उमेरमा बिहे गरेर बिहे गर्नु भएको भए नि म जब मभन्दा ठुलो छोराछोरी भइसक्थ्यो होला क्या छोराछोरीको बिहे गर्ने उमेरमा हजुर यहाँ कसरी के हजुरको छोराको लागि आउनु भएको हो ऊ बेलामा बिहे भएन यो बेलामा चाहिँ अब पाइन्छ कि भनेर सोमाएको हो ठिकै छ तिमीले जे गर्यो मिठो होइन माया गर्दैमा सबैले राम्रो कुरा बोल्नुपर्छ भने घृणा गर्नु पनि एउटा माया हो होइन ठिक छ तिम्रो गालीमा तिम्रो घृणामा पनि मैले माया भेटेँ क्या मैले तपाईँलाई त घृणा पनि गर्न सकेको छैन कि मलाई यो म यो सोलाई यो भन्न चाहन्छु कि यो सोको डाइरेक्टर सरलाई म फर्स्ट टाइम आएको फर्स्ट टाइममै मलाई यस्तो यस्तो डेट बस्छु भनेर थाहा थिएन मैले तपाईँ जस्तो पाउँछु भन्ने कुनै एक्सपेक्ट पनि गरेको थिएन कि तपाईँमा के एउटा मेरो लागि गीत गाउनु भन्दा पनि सक्नुहुन्न
जङ्गलको बाँदर हेर्दा मलाई देखेपछि नाच्छ भने तपाईँ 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 पनि नाच दिनु पर्यो के मेरो लागि तपाईँमा मलाई कुनै क्वालिटी नै बाँदरलाई देखेपछि बाँदरले नाच्छ पो नाच्छ त्यही भएर नाच्नु के तपाईँ त्यो जङ्गलबाट आएको बाँदर भन्दा पनि बेहतर हुनुहुन्छ के तपाईँमा मैले क्वालिटी नै भेटिनँ के जो मैले पार्टनर बनाउनु म यहाँनिर पार्टनर खोज्नु आएको कुनै फादर सुगर ड्याडी खोज्नु पनि तपाईँ त त्यो सुगर ड्याडी पनि होइन जस्तो के कि त्यो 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 पनि होइन त मलाई थाहा छ तपाईँ मैले त्यो केही क्वालिटी नै भेटिनँ के टिभीमा चाहिँ के क्वालिटी छ के केही देख्दैन टिभीमा आफ्नो फिगर हेर्नु फिगर मेन्टेन गरे तपाईँले फिगर छ तपाईँको भुडी हेर्नु त खासै छ जस्तो लाग्दैन छोरी मान्छे भए नौ महिना नपुगिसकेको हुन्थ्यो होला सायद जन्माउनुको लागि तिम्रो कुरा सुन्दाखेरि त खासमा म छोरी मान्छे भएर जन्म पर्ने जस्तो लाग्यो तपाईँ तपाईँको तपाईँको एज नै एजले गर्दा भएन के तपाईँ अलिकति अगाडि नै जानुपर्छ क्या यस्तो के छ र म तपाईँमा इन्ट्रेस गाउनुभन्दा नगाउने नाच्नुभन्दा ननाच्ने हो जुन कुरा तिमीले चाहन्छ त्यो माड म छैन त अनि मैले दिनै सक्दैन अनि कसरी कसरी ल भन्नु म तपाईँ आफै तपाईँ आफ्नै क्वालिटी देखाएर मलाई इम्प्रेस पार्नु नि त तिमीले जुन कुरामा चाहिँ इम्प्रेस पार्न खोज्छ त्यो कुरा मसँग छैन छैन भने तिमी छोडिदिन्छौ त अनि इम्प्रेस पार्नु न त म कसरी तपाईँसँग तपाईँलाई म ल मैले माने हजुर मेरो पार्टनर न तपाईँको एज छ म घरमा लैजाँदा पनि बाबाले के हो भन्ला भन्नु न त के क्वालिटी तपाईँले मेरो फ्यामिलीलाई चाहिँ के कन्भिन्स गर्नुहुन्छ छोरीलाई कन्भिन्स गर्नु पर्यो नि त सुरुमा बाबा मम्मीलाई कन्भिन्स गर्नु अगाडि त गर्नु न त इम्प्रेस पार्नु मलाई तिमीलाई इम्प्रेस पार्ने भनेको त हो नि अब तिमीले जुन कुरामा चाहिँ इन्ट्रेस्ट छ त्यो कुरा मलाई आउँदैन भने तिमी के मलाई छोडिदिन्छौ तपाईँले जे भए पनि मलाई इम्प्रेस पार्नु पऱ्यो नि त म तपाईँप्रति अट्र्याक्ट गर्नको लागि तपाईँले पनि केही गर्नु पऱ्यो नि त मैले त तपाईँमा केही देखिनँ क्या हेर्नु बित्तिकै यस्तो डेट पनि छोडेर जाम जस्तो के हेर्दैखेरि आज तिमीले खानै नखाइकन आयो जस्तो यति पड्किरहेको छु म के पड्किया जस्तो होइन खाना नखाएर आए जस्तै छ मैले भनेको गर्नु सकेछ न के गर्न सक भन्नु न त के गर्न सक्नुहुन्छ के भन्नु मैले गर्न सक्ने कुरा राखेको भए त म गरिहाल्थेँ नि तिम्रो लागि गर्नु पऱ्यो नि त मेरो लागि मलाई इम्प्रेस पार्नु पऱ्यो नि त यसै बोलेर यसरी इम्प्रेस हुन्छ तपाईँको त बोली पनि छैन क्या केटीलाई इम्प्रेस पार्ने त्यही भएर अहिलेसम्म तपाईँ सिङ्गल भए जस्तो छ क्या हजुर कोचिङ जानु एक दुई महिना त्यसपछि यो सोमा आउनु के केटीसँग कसरी बोल्ने के गर्ने तपाईँमा केही छैन क्या न ज्यान छ न एज हेर्दा पनि बुढो न बुढो उफ गणेश मन्दिरमा माग्ने जस्तो देखिरहेको छ ड्रेस उठ्नु त के हो त्यो ड्रेस यस्तै हो ड्रेस यस्तै सर्ट त्यो सर्ट लगाउने उयो पनि छैन आउँदैन त्यही केही नभएर त तिमीले बस मलाई सुधारेर केही परिवर्तन ल्याउँछ कि भनेर खोज्न आएको कि अनि मलाई इम्प्रेस पार्नु न त म तपाईँलाई हजुरले आफै गर्नु पऱ्यो नि त मैले भनेको नाच्नु भने नाच्नु भयो गाउनु भने गाउनु भयो गाउनु भएन नि ल गाउनु न त नाचौँ नाचिदिनु नाचेपछि फेरि बिल्ला हान्दै भने तिमीले नाच्नु पर्यो नि त मलाई इम्प्रेस पार्नु पर्यो नि त जे गरे भए पनि त्यस्तो नाच्नु खासै आउँदैन नि नाच्न नजाने पनि मेरो मलाई हेरेपछि नाच्नु पर्यो के त्यो त आँखा चुम्मा गर न म तिमीलाई सरप्राइज दिन्छु कि तपाईँको सरप्राइज चाहिएन मैले जे एक्सपेक्ट गरेको त्यो गरेर देखाउनु गाउनु गीत गाउने गाउनु गीत गाउनै आउँदैन मलाई नाच्नु न त कुन गीतमा नाच्नु गीत गाउनु त तिमी गीत गाउँ म नाचिदिन्छु मलाई कुन आफै गीत गाउने आफै नाच्ने गीत गाउनु त म नाचिदिन्छु तपाईँले मलाई इम्प्रेस पार्ने हो कि होइन तैँले नाच भन्दा नाच्ने गा भन्दा गाउने म बाँदर हो तेरो कसलाई डर हो ठुलो साउन्डले आवाज गरेर बोलेको त तिमीले जे भने त्यही गर्नुपर्छ भने यो सोमा आएर तपाईँमा मैले कुनै क्वालिटी देखिनँ नि त मेरो लागि एउटा नाच्न पनि नसक्ने तिमीलाई गीत गाऊ म नाच्छु भनिरहेको छु त नाच्नु न त गीत गाउनु त तिमीमा पनि के क्षमतै रहन्छ त अनि एउटा गीत गाउँ भन्दाखेरि सक्दैन अनि आँखा चिम्मा गरेर म तिमीलाई इम्प्रेस पार्छौ भन्दा त्यो पनि नमान्ने तिमी गीत गाउँ म नाचिदिन्छु नि त कुन गीतमा गाउने जुनमा आउँछ त्यहीमा नाच ठुलो सोले नबोल्नु बुझ्नु भयो नि एउटा छोरी मान्छेलाई रेस्पेक्ट गर्न नजान्ने नै नि त्यही भएर पार्नु नपायो तपाईँले ठिक छ तिमी गीत गाउँ म नाचिदिन्छु भनिरहेको छु त नाच्नु न त ल नाचे भयो भएन नि त यो कुन डान्स हो डान्स आउँदैन त कुन डान्स उठेर डान्स गर्नु पर्यो नि त यो डान्सलाई इम्प्रेस हुन्छ
केटी इम्प्रेस हुन्छ त्यो त आचिम गरम तिमीलाई विश्वास हुन्छ त त्यो पनि नमान्ने नाचेर मैले भनेको त मान्नु न त त मैले भनेकै मानेछन् अनि तपाईले भनेको चाहिँ कसरी मान्छ त्यही हो डान्स अ त्यही हो यो मन परेन नि त मलाई तपाईमा कुनै पनि के पनि मन परेन के मन परेन मन परेन जानु कोचिङ क्लासमा कोचिङ लिएर मसँग डेट बस्न आउनु बुझ्नु भने यस्तो यस्तो पाराले त नि कोही केटी पनि इम्प्रेस हुँदैन के ठीक छ त्यो झगडा नगरौँ होइन हजुर अलिकति ठिक छ म केही क्यापेसिटी नै छैन भने ठिक छ तिमी मलाई यसो गर्छु गर्दैन त्यो तिम्रो कुरा हो होइन तिमीमा एउटा क्यापेसिटी चाहिँ मैले देखेँ कि झगडा गर्ने सँगसँगै जो सँगसँगै म जुन कुरामा अगाडि बढ्न खोजेँ नि त्यो सँगसँगै तिमीले बस साथ दिन्छौ भन्ने कुरा चाहिँ एउटा ग्यारेन्टी हो कि किनकि मसँग बाँच्नको लागि तिमीलाई यति क्षमता छ नि जिन्दगी चल्छ जस्तो लागिरहेछ होइन ठिक छ अब पछि हेर्दै जाउँ के हुन्छ तर मलाई तपाईँसँग बस्नु मलाई कुनै क्वालिटी भेटेन नि त अर्कोचोटि तपाईँसँग डेट नहोस् के मेरो तपाईँले मलाई यो फर्स्ट डेटमै डेटमै एउटा पनि इम्प्रेस गर्न सक्नु भएन अर्को डेटमा झन् के गर्नुहुन्छ सक्नुहुन्छ त्यसको लागि म तयारी केही न केही त गर्छु नि तिम्रो लागि तपाईँले सुरुमा यो ड्रेसिङ सेन्स मिलाउनु पर्यो यो भुडी छुरी जिम गरेर मिलाउनु यो लुक्स पुरै चेन्ज गरेर मलाई भेट्न आउनु बुझ्नु भने हुन्छ अनि चाहिँ म सोच्छु न एज छ न ड्रेसिङ सेन्स छ न केही छ कसरी केटी इम्प्रेस हुन्छ यस्तो तालमा न डान्स गर्न आउँछ न गीत गाउन आउँछ के गर्न आउँदैन आज तिमीले यस्तो गर्यो होइन तिम्रो लाइफमा चेन्ज भएर देखाउँछु चेन्ज भएर देखाउनु दाँत नि नमाजेको कति दिन भयो जस्तै छ दाँत पनि माजेर आउनु बुझ्नु भने तिमीले यति धेरै इन्सल्ट गर्यो कि इन्सल्ट गर्यो कि होइन म ठिक छ तिम्रो लागि मेरो लागि होइन कि यो सोको कुनै पनि केटीसँग भेट्न आउनु अगाडि तपाईँले पुरै लुक्सै चेन्ज गराउनु क्या यस्तो तालले त कोही केटी होइन त ऊ यहाँको बाँदर पनि इम्प्रेस हुँदैन क्या तपाईँप्रति बुझ्नु भयो नि तपाईँमा केही क्वालिटी नै भेटेन क्या कसैले पनि ठिक छ तिम्रो लागि अब म होइन डान्स क्लास जान्छु गीत गाउन सिक्छु होइन त्यसपछि त तिमी इम्प्रेस हुन्छ होला नि त होइन ठिक छ डान्स सिकेर मात्र भने यो पुरै लुक्स चेन्ज गरेर अनि मात्रै मसँग डेट बस्न आउनु अब चाहिँ हुन्छ ठिक छ अब धेरै झगडा नगरौँ होइन हजुर निस्क्यौँ होइन तिम्रो लागि होइन नाइस टु मिट यु होइन राम्रो भयो पछि अब भेट्दै गरौँला के हुन्छ हेरौँ हाई हाई बाई किन आउनु ढिलो गरे अब यस्तै भयो जाम छ नि त त्यही भएर ढिला भयो जामसम्मलाई हटाएर आउनु पर्दैन अब जामसम्म तिमी जस्तो राम्रो आउँछ भनेर थाहा भएको त जाम मात्र किनकि प्लेनै बुक गरेर आउँथे नि सोच्नु पर्दैन त नि सोच्या त हो नि अब के गर्नु कस्तो कस्तो केटी छ केही थाहा छैन नि त फर्स्ट डेट गाह्रै छ नि गाह्रो त भइगयो नि परिगयो नि अलिअलि त गाह्रो भइहाल्छ परिगयो नि अनि तिम्रो नाम मेरो नाम सुजाता मगर सुजाता मगर भयो तिमी मगर हो कस्तो मगर जस्तो मुखै छैन तिम्रो चाहिँ तिम्रो चाहिँ के भन्नु मेरो श्रीजल श्रेष्ठ श्रेष्ठ हो तर मगर मगरहरू यस्तो दुब्ले हुन्छ र अनि श्रेष्ठहरू चाहिँ यस्तो दुब्लो हुन्छ र श्रेष्ठहरूको त भइहाल्छ नि हौ सबै मान्छे एउटै हुँदैन होला ठिकै छ त्यो त्यो कुरा छोड्दैऊ तिम्रो नाम थाहा भएर सुजाता रहेछ मगर रहेछ हौ तिमी कहाँबाट आएको अनि म यहीँ कोटेश्वरबाट आएको कोटेश्वरबाट ठिकै छ कोटेश्वरबाट भने होइन तिमी अनि कोटेश्वरमा रुम लिएर बस्छ कि जब सब के गर्छौ तिमी म पढ्छु के पढ्दैछौ म भर्खर पढ्दै टुवेल्भ टुवेल्भ पढ्दै हो तिमी म ब्याचलर ठिक छ त्यही नै हो नि तिमी यहाँ बसेकै छैन क्या जाम त लेभलै मिलेन तिमी मसँग बस्ने लाइकको केटी नै होइन जस्तो लाग्यो मलाई तिमी चाहिँ म त खत्ता मान्छु नि के गरे डेक गरे देखाउ न त के के पनि गर्दिन किन गर्नु खतरा मान्छेले गरे देखाउनु पर्यो नि त नेभर एभर म गर्दै गर्दिन गर्नु पर्यो नि त खतरा मान्छे तिमीले मलाई चुज गरे हो नि त गेममा पनि तिमीले चाहिँ मलाई इम्प्रेस पार्नु पर्यो कि मैले तिमीलाई गर्दिन नि त तिमी गरे देखाउन म त केही गर्दिन नगर लाइकको मान्छे नै होइन त कहाँबाट गर्छ नगर नि त मलाई गेममा किन कसैले चुज गरेन किनकि तिमी अब भनौँ न केही भन्नु पर्दैन त्यो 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 सोमा आउँदाखेरि जतिजना केटी थियो नि त्योभन्दा बेटर मेरो बाहिर छ क्या बेटरहरू लाइनमा छ त्यसैले
त्यहाँ भएको कसैले मलाई चुज नगरायो कि अनि चुज गरेन भने मसँग आयो नि त तिमी किन मसँग चाहिँ आयो तिमीसँग आएको होइन नि त तिमीले मलाई चुज गरे हो नि त अनि तिमी आयो नि त मैले चुज गरेर तिमी आउँदिन भन्नु नि सक्थ्यो अब यो सोको अनुसारले सोमा अब सबैजनालाई बुझ्न पाउँछ भने त आउन पारिहाल्छ नि परेन डेट फिक्स गरिदियो अन्त हातभरि जिउभरि ट्याटु नै ट्याटु छ के हो पारा छ भने तिम्रो देखाउ न त देखाउने ठाउँमा देखाउने हो नि त नदेखाउने ठाउँमा किन बनाउने कि किन कस्तो कस्तो देखाउने ठाउँमा मात्र बनाउनु देखाउनेलाई बनाउने क्या त्यहाँ होला नि त अब पछि पछि बुढालाई देखाउनलाई म देखाउँदिन देख्ने मान्छेले अगाडि भने देखिरहेको हुन्छ त्यही पछि देखाउनलाई छुट्टै बनाएर होला नि त तिमीले म बनाउँदैन बनाउला नि तिम्रो लागि पछि बनाइदिने तिमी भन्छौ भने त म जे नि गरिदिइहाल्छु मलाई जे पनि गरिदिनु भनेपछि तिमी गरिदिन्छु म त्यसपछि किस गर्छौ साँच्ची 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 किस गर्छौ तँके अब हुन्छ नि म त गरिदिन्छु तिम्रो लागि जे नि गरिदिन्छु मलाई जे नि गरिदिन्छु त्यही भएर मलाई चुज गरे हो तिमीले हो ठिक छ अब सोचेछु नि त पछिको बारेमा त्यही भएर फ्युचरको लागि सोचिसके तिमीले सोच्नु पर्यो नि त फ्युचरको बारेमा सोचेर त बोल्ने हो नि अनि त्यो टाइममा पछिसम्म रिलेसन होस् म्यारिटी होस् भन्ने त सोचेँ अनि तिमीले त्यो टाइममा मलाई रोज चाहिँ किन नदिएको त त्यसो भए अनि अहिले यत्रो सोच्यो भने त्यो टाइममा रोज किन नदिएको त मलाई अनि अब त्यो टाइममा त्यस्तै भयो लास्टमा रोचे नि त तिमीलाई तर मलाई कस्तो के तिमीले यहाँ किस गरे नि होइन कस्तो भइरहेछ के कस्तो भयो यस्तो भइरहेछ कि होइन थिएछ नि पानी होइन यसो खान्छु जस्तो लाग्यो होला होइन त्यही हो ठिक छ मलाई मन परेको छैन नि त मलाई चाहिँ मन पर्यो त अनि तिमीले मन पर्यो भने मैले मन पराउँछु मन पराउनु पर्छ भन्ने छैन नि त के गर्ने त मैले म त त्यहाँ सोभरिको सबभन्दा हाम्रो यो अब गेम पार्टमा होइन सबभन्दा नराम्रो लाग्यो तिमी नै हो क्या तिमी जे नि त तिमी तिमी कहाँ गएको छु त अनि तिमी तिमी नर हो नि त गाजा खाएर सुके जस्तो अलिक जिम सिम जाऊ अब म जाने र न अब जाने र न यतिकै हो केटी मान्छेको त यतिकै हो केटी मान्छेको यस्तो हुन्छ यो फिल्ममा देख्नु त तिमी जिन्दगीमा आज देखे होला ल म सँग ठुलो कुरा गर्न नआउ के तपाईले हेर्यो भने बनाउन त बनाउन त बनाउन त तिमी बनाउन त मेकअपले मात्र बोलेको होस् कि मैले मेकअप गर्छु मेकअपले बोलिरहेको मेकअपले बोले मान्छे बस हटाउनु जाँदा किन मसँग डेटिङ बस्न आएको त म यति नै यतिकै नै राम्री छु ल सिकाउनु पर्दैन त राम्री तेरो माया हाजिरले मलाई हो के हास हास त किन हास्ने किन हास हास उठ भने हास किन हास्ने हास त किन हास्ने त हास उठ हास म किन हास तेरो लाइफ तैले भन्दा म किन हास्ने तैले भन्दा म किन तेरो लाइफमा मैले के बोली छु र तेरो लाइफमा त हास न म किन हास्ने के हासु भने त हास उठ तैले किन भनिस हास भनेर म हास्दिन नास लुगा हेर्यो त्यस्तै ट्याटु हेरे त्यस्तै थुदुन हेरे त्यस्तै कस्तो टाइपको केटी हो म्यानेजमेन्ट टिमले ए भनिसि त सबैको ट्याटु हेर्दिन रहेछ मान्छेको काका ट्याटु छ है हे नि हो थुक्क सबैको ट्याटु काका छ हेरिहिन्न रहेछ हे नि हो त जस्तो बेजत हेर्दै ट्याबिन जस्तो छ गाजा फुकेर आइसक्यो के डेडी ट्याबिन नै सोच बर्थडे छोडेर गाजा तानेर के हाम्रो सोमा चाहिँ के त तिम्रो ज्यान चाहिँ कतिको छ के त्यो आफ्नो हेरेर अरूलाई भन्ने गर् न किन नि म तँलाई भन्छु म तैँले मलाई रोइसकेपछि मैले तँलाई जे पनि भन्न पाइहाल्छ मैले नि पाउँछु भन न त भनिरहेछु भन न त भनिरहेछु म सुनेको छैन नसुन म सुन्दिनँ तँ मेरो गल्ती होइन त्यहाँ नसुने आजदेखि दिन हेर्न त्यहाँ यसको चाहिँ नि मात्रै
हाँसेको भन्दा त नि मेरो कुकुरले चाहिँ जिब्रो झिकेर सास फेर्छ नि त्यतिखेर राम्रो देखिन्छ हौ हाँसेको जस्तो राम्रो देखिन्छ के हाँसेको त छ्या अब मेरो मुस्कान त थाहा छ यो सञ्जालमा सबैजना फिदा हुन्छ ल मुस्कान मलाई यतिकै भन्नु पर्दैन ए तेरो मुस्कान देखाउनु त तेरो मुस्कान देखाउने किन देखाउने तँलाई किन देखाउने देखा न त को हो मैले तँलाई देखाउनु देखा न त को देखा न म देखाउँदिन त को त को तैँले मलाई चुज गरे हो नि त तैँले तैँले मलाई इम्प्रेस गर्नुपर्ने ठाउँमा मैले नगर नि त गर्दिन म तैँले गरे नगरिन मलाई मतलब छैन नि तँभन्दा त बेटर बेटर छन् हौ त सबभन्दा मन नपरेको केटी होस् के यतिको पछि लागिहाल्छ नि स्ट्रिट डग तेरो पछाडि हजार जना छ भने मैले त के भने होइन त रोडमा सुते हुन्छ त्यसैले तेरो पछि पछि कुकुरहरू थुप्रो आउँछ नि त त्यही हो क्या म तेरो पछि लाग्यो होइन त त चाहिँ मेरो पछि लाग्यो हो म कसरी कुकुर भए कुकुर भए मैले तेरो पछि राख्नेहरू चाहिँ भने कसरी भयो मेरो लागि भइस कसरी भयो त्यसरी नै भइस कस्तो त्यसरी त्यसरी माला लगाएको होइन रत्न बाग्न गरेर किनेर ल्याएको यस्तो माला मेरो यो कति तिर तलाई किन चाहियो चाहियो किन चाहियो त मेरो को र चाहियो के तेरो को नको तैले मलाई चुल गरे तैले मलाई चुल गरे भन्न मन छैन छैन भन्न किन चुल गरे छैन भन्न किन झर्किरा छैन त नि किन झर्किरा के भयो त मेरो गोली मेरो लाइफ मेरो खुसी के भयो तँ कस्तो केटी हुन्छ यार हुन्छ त के प्रब्लम छ कहाँबाट के सोचेर कस्तो केटी पाउँछु भनेर आएको यस्तो यस्तो नखर्माउली यार मुख हेरे यस्तो ढासी छ के कस्तो केटी पाउँछ यार तँ पनि तँ खरायो जस्तो मान्छे डेटमा आएको रे तँ चाहिँ के कछुवा हो म कछे हो ल सोच न तेरो लागि म कछुवा हो भनेर कछुवा त्यही भएर तेरो दिमाग स्लो चला रहेछ क्या त्यतिखेर मलाई रोक दिनु पर्ने ठाउँमा अरूलाई किन माया तैँले माया गर्नुपर्ने के छ त्यसमा मलाई कसैले चुज गरेन किन माया लाग्यो नि त मलाई तँलाई कसैले दिएन त एक्लै भयो मैले दिएँ नि त तँसँग तँलाई बुझ्नु मन लाग्यो तँसँग एकचोटि डेट बसेर कुरा गर्नु मन लाग्यो अनि तँलाई मैले रोजे हो नि त तर मलाई मन परेन त्यति नै मन परेन लुगा पनि के लाएर आएको यो मेरो चुज हो मैले जे गरोस् मेरो लाइफ हो त्यो लाइफ होइन चल्दैन नि त मेरो तैँले भनिस् नि त यस्तो कपडा लायो यस्तो कुन चाहिँ केटाले किन्थ्यो पछाडि त हजार जान्छ भने होइन कुन चाहिँ केटाले किन्थ्यो तँलाई तेरो त औगा छैन आफूले किन्ने सरी ल भाइ नमस्ते नै गर्नुपर्ने हुन्छ ठुलो मान्छेलाई भाग्य मान्यो भाइ नमस्ते त हात नदेखाऊ ल के देखाउ नि त के खोलेर देखाइदिउँ हेर्नु तयार छु म त आफूले गाजा खाइछ होला नि त्यस्तै देख्छ भन्ने यही हो क्या यही हो मलाई गाजा खा जस्तो लेख्छ देख्छ अनि खले हो त कपाल हेर्दै त्यस्तै छ त अनि त बस सटन छोडेर डेटिङ आएको मान्छे गाजा त गाजा गोटी खाएर त आइछ होला त खाए लु मैले मेरो मेरै खाएँ त अरू कसै खान्छु मेरो खाइस मेरो खाए तेरो कहाँ छ कुन चाहिँ केटाले खुवायो तँलाई तेरो औका छैन त आफूले किनेर खाने तेरो औका छैन खादिन ल मेरै मेरै छ देखिसकेँ मैले मैले त जस्तो केटा त म कतिवटा हिलेर हिँड्छु के लिएर हिँड्ने मान्छे नि किन मलाई चुज गरिस् त तँलाई गर्यो नि त तेरो माया लाग्यो नि त मेरो माया चाहिँ किन लाग्यो त तँलाई यतिकै किन माया तेरो त छ त अनि
मतलब भएन के कुरा गरेर तमे लाइक केटी नै हैन के भए के मात्र सँग बोल्नै छैन के त यहाँ बसेर बस्नु भन्दा तबर जा के तेरो मुखै हैन मलाई त न तेरो मुखै त म नि बस्छ छ छ केटी छ छ ठुक ठुक ग